पछिल्लो समयको टिकटक स्टार प्रकाश चन्दले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो पियारी बोलको म्युजिक भिडियो आज माघ 1 गते रिलिज हुने भएको छ। यो गीत आज दिउँसो कति बजे कुन युट्युब च्यानलमा रिलिज हुँदछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त टिकटक स्टारको रूपमा हामीले प्रकाश चन्दलाई देख्न सक्छौँ। यतिखेर प्रकाश चन्दको हातमा थुप्रै म्युजिक भिडियोहरू रहेको छ र पछिल्लो समय प्रकाशको 3 म्युजिक भिडियो रिलिज भइसकेको छ र 3 गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। 3 गीतले युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रकाश चन्दको डिमान्ड म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। यसै क्रममा प्रकाशले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो पियारी बोलको म्युजिक भिडियो आज माघ 1 गते रिलिज हुने भएको छ। यतिखेर यो गीतको एउटा पोस्टर र थुप्रै तस्विरहरू सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टर र तस्विरहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। पियारी बोलको गीतमा हामीले प्रकाश चन्द र सरस्वती फुयाललाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरी यो गीतलाई डाइरेक्सन गरेका छन् देवेन्द्र कुनारले भने यो गीतमा स्वर रहेको छ जोसेफ साई ठकुरीको भने यो गीतलाई खिचेका छन् बासु बरालले। यो गीत आज दिउँसो 3 बजे युट्युब च्यानल ल्याम्पलाइट नेपालमा सार्वजनिक हुने भएको छ। पछिल्लो समय दर्शकहरूले प्रकाश चन्दको म्युजिक भिडियोलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि आज दिउँसो सार्वजनिक हुन लागेको पियारी बोलको म्युजिक भिडियोले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। आज दिउँसो 3 बजे युट्युबमा सार्वजनिक हुन लागेको पियारी बोलको गीत हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त धन्यवाद।